यो कविता मैले केही समय अगाडि लेखेको थिएँ। यो सोचेर कि हामी मानिस र हाम्रो जीवनमा समाज, समाजको विकास, समाजको व्यवहारले कस्तो असर पार्छ र एउटा समयमा हामीले समाजलाई नै सबैभन्दा माथि राख्न थाल्छौँ। अरूको विचार, अरूको धारणा, अरूले के भन्छ भन्ने कुरालाई नै सर्वश्रेष्ठ ठानेर आफ्नो धारणा, आफ्नाको विचार, मलाई के लाग्छ आफूलाई तल राखेर जब अरूलाई माथि राखिन्छ तब सबैभन्दा धेरै पीडा हुन्छ जस्तो लाग्छ मलाई। र यो कवितामा मैले त्यही दर्शाउन खोजेको छु। कविताको नाम यथार्थ र यो मेरो आत्मसंवाद। तिमी मलाई तर्कले जित्न खोज, म अर्थले जित्न खोज्छु। तिमी मलाई हुर्कीले पाउन खोज, म तिम्रै मर्जीले पाउन खोज्छु। तिमी चाहु या नचाहु, ठान या नठान आफ्नो, म तिम्रै पछाडि छु, पछ्याउँदैछु तिमीलाई जस्तै मनुष्य र कर्म उसको, मनुष्य र कर्म उसको। तिमी आँसु देखाएर मलाई आफ्नो बनाऊ, म त्यही आँसु लुकाएर तिमीलाई आफ्नो बनाउँछु। तिमी माया देखाएर गरिदेऊ मेरो अपमान, म त्यही माया लुकाएर तिम्रो सम्मान गरौँला। तिमी ऐनालाई सोध तिम्रो रूपको बारे, उसले भन्छ तिमी राम्री, अनि तिमी पत्याउनु मान्नु उसको कुरा, संकोच नमानी। मलाई झुक्किएर भयनी सोध कहिले, म भनौला ऐनाले झुटो बोल्दैन, जाली त ऐना पछाडि छ माया, ऐनाले झुटो देखाउन कहाँ जानेको छ र। गलत प्रश्नले सही उत्तर कहिले पाएको छ र, तर गलत उत्तरको पनि सही प्रश्न चाहिँ पक्कै हुन्छ है, तर गलत उत्तरको पनि सही प्रश्न चाहिँ पक्कै हुन्छ है। हामीले एकान्तमा सोध्नु आफूलाई, मैले चाहेको मित्र ऊ नै हो र भने, उत्तर आउने छ अवश्य, ऊ उसको रूप, बोली अनि शब्दमा आउँछ। मलाई कसरी थाहा यस्तो कुरा भनेर सोध्छौ, मलाई थाहा छ किनकि म सोध्छु आफूलाई, आफू भित्रको उसलाई कति माया छ मेरो भने। उसले मौनताको बीचबाट बिस्तारै पातला स्वरले आशापूर्ण भावले सोध्छिन्, पहिला भन म कस्ती देखिएकी छु, अनि म यथार्थमा फर्किन्छु फेरि आफूलाई पाउनु। उसले मेरो प्रश्नको जवाफ पनि प्रश्नमै दिन, एकतर्फ मेरो मायालाई फेरि आफैतिर फर्किन बाध्य पारिन्, प्रश्न गरिन् प्रश्नै माथि, उत्तर थाहा थियो भन्थे होला उसलाई मनपर्ने जवाफ, गलतै भए पनि, तर मेरो प्रश्नले प्रश्न नै जवाफ पाउने बानी परिसक्यो। अब उसलाई पनि प्रश्नको प्रतीक्षा होला भनी प्रश्न गरे, के भन्यो तिम्रो ऐनाले, जे भन्यो त्यही मेरो पनि, मुस्कुराइन् मुसुक्क निमस्किन्, पक्कै ऐनाले भनेको हुन पर्छ तिमी अथाह राम्रो।
अनि उसले अत्याइन् अनि उसले